विकसित मुलुक पुँजीवादी मुलुकहरू तपाईँ इजरायल जस्तो जो अमेरिकाको ब्याकिङमा छ इजरायलको सहकारी सफल हुने हामी कहाँ विफल हुने किन त जापानमा सफल हुने हामी कहाँ विफल हुने किन त दक्षिण कोरियामा सफल हुने हामी कहाँ विफल हुने किन त त्यो त ग्लोबल्ली एउटै इकोनोमिक फिलोसफीलाई पक्रेर गएका मुलुकहरू हुन् तर त्यो के हो भने तिनीहरूलाई स्वनियम र स्वशासनको अधिकार दियो इन्डिपेन्डेन्टली काम गरिरहेका छन् हामी कहाँ के हो त भन्दा हामीले नीति पनि पक्रिन सकेनौँ प्रिन्सिपल मात्रै पक्रियौँ प्रिन्सिपल के हो सहकारी समाजवादको भ्रूण हो भन्ने मात्रै पक्रियौँ के पोलिसी पक्रेनौँ हामीले पोलिसीबाटै हामी डेभिएट भएर गयौँ जसका कारणले आज समस्याहरू पैदा भएको सहकारीको कुरो सुशासनको अध्यादेशमा पनि हालेको रहेछ सहकारीको कुरो सुशासनको अध्यादेशमा पनि हालिएको त्यो भइसकेपछि हामी अलि बढी छलफल अलि चिन्तित भयौँ किनभने हामी संविधान निर्माण गर्ने बेलामा मैले अलिकति पृष्ठभूमिमा राख्न खोजेँ निर्माण गर्ने बेलामा 3 पिलर इकोनोमी निकै बहस भएको तीन खम्बे आर्थिक नीति बहस भयो र संविधानमा 3 वटा ठाउँमा हामीले समाजवाद भन्ने लेखेका छौँ समाजवादको आधार तयार पार्ने समाजवाद उन्मुख समाज निर्माण गर्ने समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भनेर हामीले लेखेका छौँ र हामीले समाजवाद केलाई भन्यो त भन्दाखेरि कोअपरेटिभ मुभमेन्ट समाजवादको एउटा प्रारम्भिक थलो भ्रूण हो भन्नु किन सामूहिकतामा आर्थिक उपार्जन जसले निजी मुनाफा भन्दा पनि सामूहिक अर्थव्यवस्थालाई टेवा दिन्छ देशको राष्ट्रिय अर्थतन्त्र र आत्मनिर्भरतालाई पनि त्यसले मद्दत गर्छ भनेर हामीले जोड दिएका हौँ र त्यही सिलसिलामा अहिले हामीले यो अध्यादेशले के गर्न खोजिया रहेछ त हामी ब्लन्टली अध्यादेश सरकारले ल्यायो त्यसकारणले विरोध गर्नुपर्छ भन्ने मान्यता होइन कस्तो चिजमा अध्यादेश ल्याउने हो कस्तो अवस्थामा अध्यादेश अनिवार्य हुन्छ सामान्य अवस्थामा अध्यादेश ल्याएर शासन व्यवस्था चलाउनु हुन्छ कि हुँदैन भन्ने समेतका कुराहरूलाई केही अलि चिन्ताका साथ गरिएको छ मैले सरलाई यहाँ यो छलफलको निम्ति हामी यो छलफलको आयोजना गरौँ भन्नु भन्यो अब बृहत रूपमा सभा आदि चिज होइन त्यसको आयोजना गरौँ भन्यो यही सिलसिलामा यो अध्यादेशकै बारेमा सहकारी महासङ्घबाट दलहरूका प्रतिनिधिहरूलाई विभागमा र त्यसको सरोकार राख्ने भनेर महासङ्घबाट पनि हामीलाई पत्र पनि आयो संशोधनको बेहोरा प्रतिस्थापन विधेयकमा जाँदाखेरि यी चाहिँ राखिनुपर्छ होला भन्ने उहाँहरूले सुझावसहित केही हामीलाई दिनु पनि भयो र त्यो सीमाभित्र संशोधन गरेर कस्तो बनाउने भन्ने कुराहरू मात्रै र 1-2टा संशोधनमा अथवा अध्यादेशमा उल्लेख नभएको कुरा यहाँ यसमा पनि उल्लेख भएको छ यो संशोधन गर्नुपर्छ भनेर आएकोमा अध्यादेशमा छैन यहाँ अध्यादेशको विधिअनुसार के रहेछ त भन्दाखेरि संशोधनको विधिअनुसार जुन दफा खोलेको छ त्यही दफामा मात्रै फेरि संशोधन हाल्न नपाइने नखोलेको दफामा हाल्न नपाइने भन्ने परम्परा छ त्यो परम्परा हो होइन भने कुनै पनि कानुन सबै दफा संशोधन गर्न नखोजेको दफामा नै संशोधन हालियो भने त्यसले निकास दिन सक्दैन भद्रगोल हुन्छ भनेर ओपन गरेको दफामा मात्रै संशोधन हालिन्छ यो अध्यादेश पछाडि अध्यादेश सदनबाट पहिले स्वीकृतिको निम्ति दुवै सदनबाट स्वीकृति हुनु पर्यो स्वीकृति भइसकेपछि प्रतिस्थापन विधेयकको रूपमा जान्छ अस्वीकृत भयो भने त्यसले निर्माण गरेको दायित्व त बोक्नुपर्ने तर त्यसले निर्माण गरेको संरचना त्यहाँभन्दा अगाडि जान सक्दैन त्यो स्थिति हो त्यसैले मैले यहाँ बुँदागत रूपमा केही कुराहरू सर सुनाउँछु मात्रै पढेर यहाँ मैले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बनेको अध्यादेशबारे छलफल भनेर मात्रै राखे
संसदका दुवै सदन नचलेको बेला अथवा तत्कालै संसदको बैठक बोलाउन नसकेको अवस्था भए मेरै बैठक बोलाउन सक्ने अवस्था नभएको बेला राष्ट्रलाई दूरगामी नकारात्मक असर पर्ने अवस्था सृजना भएमा तत्काल प्रचलित कानुनको प्रयोगद्वारा हल हुन सक्ने अवस्था नरहेमा नयाँ कानुन, यही मैले स्टेज दिएको छु, नयाँ कानुनको अनिवार्यता देखिएमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा अध्यादेश जारी गर्न सक्ने अधिकार संविधानको धारा 114 ले व्यवस्था गरेको छ। अध्यादेश जारी गर्ने अधिकार 114 ले व्यवस्था गरेको छ। त्यस्तो अध्यादेश कानुन सरह हुने र त्यसले सृजना गरेका दायित्वहरू राज्यका सबै निकायले पालना गर्नुपर्ने अनिवार्य हुने व्यवस्था रहेको छ। अध्यादेश जारी गर्नु आम नियम होइन, अपवाद हो। अध्यादेशलाई हामी अपवाद भन्ने गरेका छौँ। लोकतन्त्रको अभ्यास भएका कतिपय मुलुकहरूमा अध्यादेश जारी गर्ने व्यवस्था नै गरिएको छैन। अध्यादेशबाट कानुन निर्माण गरी शासन व्यवस्था सञ्चालन गर्ने विधिको अभ्यास गर्न थाल्दा जनप्रतिनिधि संस्थाहरू कमजोर बन्ने र कार्यपालिका निरङ्कुश बन्दै जाने खतरा पैदा हुन्छ। अध्यादेश जारी हुने बित्तिकै अनिवार्य दायित्व सिर्जना गर्छ। ठिक बेठिक जे भए पनि सृजित दायित्व अध्यादेशको अन्त्य वा प्रतिस्थापन कानुन नबनेसम्म कायम रहन्छ र त्यसले सम्पादन गरेको कार्यको वैधानिकता रहिरहन्छ। 3. अध्यादेश जारी गर्नु प्रचलित कानुनमा संशोधन भन्दा नयाँ कानुनको आवश्यकताको प्राथमिकता दिने गरिन्छ। कानुनमा भएका कानुनको संशोधन भन्दा नयाँ कानुनको आवश्यकतालाई प्राथमिकता दिने गरिन्छ। अन्यथा कार्यपालिकाको इच्छा र उद्देश्य पूर्ति गर्न अध्यादेश प्रयोग गरिनेमा नकारात्मक सन्देश नै जाने हुँदा लोकतान्त्रिक प्रणालीमा कानुनहरूको उत्पत्ति र निर्माणको दायित्व जनप्रतिनिधि सभा बाहेक अन्यत्रबाट कल्पना गर्न सकिन्न। जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, अन्य पहिचान तथा अधिकारका आन्दोलनहरूका आकांक्षालाई सम्बोधन गर्न मौलिक ढङ्गले राज्यको पुनर्संरचना गर्दै राष्ट्र र जनताको अस्तित्व र सम्मान कायम गर्दै सार्वभौम मुलुकमा सामाजिक दायित्व, सेवा, समृद्धि र सामाजिक न्यायलाई लक्षित गरी संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्थाको माध्यमबाट समाजवाद उन्मुख समाज बनाउन मिश्रित अर्थतन्त्र, त्यसमा सार्वजनिक, निजी र सहकारीको 3 खम्बे आर्थिक नीति अवलम्बन गरिएको हो। अर्थतन्त्रका 3 खम्बा एकसाथ प्रवर्धन गर्ने र मुलुकलाई समाजवादतर्फ डोर्याउने नीति संविधानले लिएको हो। यसमा कुनै पनि पक्षलाई कमजोर बनाउनु, उपेक्षा गर्नु वा विकृत पार्नु संविधान प्रतिकूल हुन जान्छ। 5. नेपालको संविधान 72 को धारा 50 र 1 ले देशको 3 खम्बे आर्थिक नीतिबाटै आर्थिक विकास र सामाजिक न्यायको परिकल्पना गर्नुका साथै समाजवादको प्रवर्धनका लागि सहकारी क्षेत्रलाई राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने भन्नुले, यो कोड अनकोड हो, भन्नुले सहकारी अभियानलाई विशेष महत्त्व दिएको देखिन्छ। यसमा उत्पादन कार्यमा समुदायको व्यापक संलग्नता अपेक्षा गरिएको छ र यसबाट सामाजिक न्यायसहित समाजवादको आधार तयार पार्ने अपेक्षा गरिएको देखिन्छ। 6. सहकारीका 7 सिद्धान्त रहेका छन्। सहकारीको उत्पत्तिमै पुँजीपतिको उत्पीडनमा परेका श्रमिकहरूले सामाजिक न्याय र आत्मनिर्भरता सुनिश्चित गर्न सामूहिकता अवलम्बन गरेको सन्दर्भमा आज पनि सहकारीको मुख्य उद्देश्य समुदायमा आधारित आर्थिक प्रणालीद्वारा लगानी उत्पादन वृद्धि र सामाजिक न्याय नै हो। उत्पादनले विकास गरेर आत्मनिर्भरताबाट विकसित रूप राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापार र अनुसन्धानसम्म पुगेको छ। 7. राज्यहरू प्राय जनताप्रतिको सामाजिक उत्तरदायित्वबाट वञ्चदै आर्थिक उत्पादन र वितरणमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नव उदारवादी पुँजीवादी प्रभावमा पर्दै केवल राज्यको सुरक्षा व्यवस्था र अन्य नीतिगत व्यवस्थापनमा खुम्चदै गएको अवस्थामा निजी पुँजीको लगानीबाट नाफा र त्यसबाट कर असुलीमा केन्द्रित रहेको बेला समुदायमा आधारित उत्पादन प्रवर्धन र समन्यायिक वितरणका लागि व्यापक समुदायको
समुदायको संलग्नता सहकारीमा अपरिहार्य बन्दै गएको छ। त्यसैले कोड अनकोड अन्तर्राष्ट्रिय सहकारी गठबन्धन इन्टरनेसनल कोअपरेटिभ एलायन्स ICA ले सहकारीका 7 सिद्धान्तमा अझ परिमार्जन गर्दै सहकारीलाई व्यापक जनस्तरमा पुर्याउने, तालिम र सहकारीको शिक्षा व्यापकतामा लैजाने तथा सहकारी अभियानमा समुदायको व्यापक सहभागिता बढाउने उद्देश्य राखेको छ। 8 अन्तर्राष्ट्रिय सहकारी गठबन्धन अथवा इन्टरनेसनल कोअपरेटिभ एलायन्स ICA को प्रतिबद्धता पत्रमा नेपाल राज्य हस्ताक्षरकारी रहेको छ। हस्ताक्षरकारी राज्यले देशको आन्तरिक कानुन निर्माण गर्दा ICA को प्रतिबद्धता विपरीत सहकारीका उद्देश्यलाई सङ्कुचन गर्ने गरी कानुन ल्याउन नहुने प्रतिबद्धता रहेको छ। त्यसै उद्देश्यलाई प्रवर्धन गर्न सहकारीको भूमिकालाई व्यापक गर्न संयुक्त राष्ट्रसङ्घले सन् 2025 लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाउन कोअपरेटिभ बिल्ड ए बेटर वर्ल्ड को नारा को थीम अथवा विषयवस्तु निर्धारण गरेको छ। त्यसैले अन्तर्राष्ट्रिय क्षेत्रमै पुँजीवादको नाफामुखी लगानी र उत्पादन र व्यापारको सट्टा समुदायको व्यापक संलग्नता अभिवृद्धि गर्ने उद्देश्य संयुक्त राष्ट्रसङ्घले समेतले लिएको छ। 9 केही वर्ष यता नेपालमा सहकारी आन्दोलनमा गम्भीर अपचलन देखा परेका छन्। सहकारीका करिब 20 वटा विधाहरू विषयगत राज्यद्वारा दर्ता खुला गरियो। करिब 34,000 सहकारीहरू दर्ता भए। त्यसमध्ये झन्डै 85% आर्थिक कारोबार गर्न बचत तथा ऋण कारोबारी तथा बहुउद्देश्यका नाममा दर्ता भए। सहकारीको दर्ता गर्ने निकाय रजिस्ट्रारको कार्यालय रह्यो। दर्ता भएका सहकारीहरूले सहकारीको सिद्धान्त र सहकारीको दर्ता गर्नुको उद्देश्य अनुरूप काम गरेका छन् वा छैनन् त्यसको लेखाजोखा गर्ने र ती सहकारीहरूको कामको निगरानी गर्ने कुनै जिम्मेवार संरचना नै भएन। सहकारी संरचना भएन। दर्ता प्रवर्धन अनुगमन नियमन गर्ने ठाउँ एउटै मात्र निकाय सहकारी रजिस्ट्रारको कार्यालय रहन पुग्यो। कानुनहरू बने तर कार्यान्वयन गर्ने गराउने निकाय बनेनन्। बनेका निकायले सहकारी आन्दोलनको प्रवर्धनमा व्यवधान हुन IPA को कानुनहरूको संशोधन भएन। राज्यका निकायहरू सहकारीका बारेमा औपचारिक मात्र बन्न पुगे। सहकारीको उत्पत्तिदेखि नियमनसम्म एउटै संस्थाले सबै गर्न सक्ने सम्भावना नै थिएन। सबै सहकारीको उद्देश्य, त्यस सम्बन्धी नियम कानुन तथा सहकारी विकास तथा प्रवर्धनात्मक सम्भावनाहरूको यथार्थता र व्यवस्थापनको ज्ञान विधि पद्धति नजान्दै सहकारी खोल्ने रहर गरेको पनि देखियो। सेवा सम्बन्धी सहकारी बाहेक सबै सहकारीको मुख्य उद्देश्य उत्पादन वृद्धि हो र उत्पादनमा प्रत्यक्ष अप्रत्यक्ष लगानी हो। कमजोर राज्य संरचना ब्राकेटमा अनुगमन र नियमन तथा नियन्त्रण क्षमता नभएका राज्य संयन्त्र उत्तरदायित्व र सहकारी सम्बन्धी यथार्थ ज्ञान नभएका तथा सहकारीको महत्त्वलाई आत्मसात गर्न नसकेका दलका नेताहरू समेत तथा खराब नियत भएका सञ्चालकहरू र ऋणीहरू समेतका कारण सहकारीमा समस्या पैदा भएको हो। मुख्य समस्या अपारदर्शी आएको सहकारीमा सञ्चय र सञ्चालकको नियतजन्य अपचलन नै र राज्यको कमजोर प्राथमिकता, नियमनकारी निकायको अक्षमता, आवश्यक कानुनको अपर्याप्तता, भएका कानुनको प्रयोगहीन तथा कमजोर नियमनमा नै मौलाएको भ्रष्टाचार, जुन अध्यादेशद्वारा कानुन संशोधन गर्नुपर्ने तर्कहरू भ्रष्टाचार हुन्। अध्यादेशद्वारा कानुन संशोधन गर्ने तलमाथि भएछ तर्कहरू निम्न बमोजिम रहेका छन्। यी 3 वटा तर्क, त्यो तर्क केमा आधारित छ अहिले चाहिँ प्रियम्बल्समा दिएको छ। ऐनको चाहिँ एउटा के दिएको छ, समय समयमा विभिन्न समितिहरू गठन गरी सुझावहरू प्राप्त भएको कारणले अध्यादेश ल्याउनु पर्यो। दोस्रो, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष 2081 को प्रतिवेदन, त्यसलाई आधारित गरेर यो ल्याउनु पर्यो भनेर त्यसको जस्टिफिकेसन दिन खोजिएको छ।
उपरोक्त आधारमा अध्यादेशद्वारा सहकारी ऐन 2074 मा गरिएको संशोधन गर्नका लागि ऐनको पूर्वावस्था र संशोधन गर्नै पर्ने पुष्टि बिना ऐनका कतिपय विषयहरूमा अध्यादेश जारी गरिनुले सरकारवाला संस्थाहरू, अभियन्ताहरू, सहकारी सिद्धान्तहरू, सहकारी सम्बन्धी अन्तर्राष्ट्रिय मानदण्ड, अन्तर्राष्ट्रिय सहकारी एलायन्सको बडापत्र र राष्ट्रको प्रतिबद्धता तथा नेपालको संविधान 2072 को लिखत र भावनाको समेत प्रतिकूल हुन पुगेको छ। 12 सरकारका लागि अध्यादेश जारी गर्ने अधिकार निरपेक्ष होइन, यो सापेक्ष हुन्छ। अध्यादेश भन्ने बित्तिकै त्यसभित्रका अन्तर्वस्तु सबै खराब छन् भन्ने निष्कर्ष होइन। यसले समग्र अभियानलाई कति हित गर्छ वा गर्दैन भनेर मूल्याङ्कन हुनुपर्ने हुन्छ र कुन आशय र कुन परिस्थितिमा के उद्देश्य प्राप्त गर्न अध्यादेश जारी गरिएको छ भन्ने कुराले निदो गर्दछ। सहकारीमा जम्मा गर्दा आर्जन गरेको पैसाको स्रोत खोल्नुपर्ने अनिवार्यता उपयुक्त नै हो। त्यसैगरी नियमनकारी निकाय एसटीआई सेकेन्ड टायर इन्स्टिट्युसन निर्माणको अवधारणा आउनु पनि ठिक हो, तर यस्ता संरचनाको रूप र हैसियत कस्तो हुने ती कुराहरू मुख्य हुन्। 12 अध्यादेशले सहकारीको परिभाषालाई संकुचन गरेको छ। बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने सहकारी बाहेक अरूलाई अध्यादेशले चिन्दैन। बचत तथा ऋण सहकारीले सिद्धान्त अनुसार उत्पादनमा लगानी र समुदायको हितमा काम गरेका छन् कि छैनन् त्यसबारे ध्यान देखिन्न। बचतकर्ताको बचत फिर्ताको लागि मात्रै प्राथमिकता दिएको छ। 14 अध्यादेशले आज सहकारीमा देखा परेका समस्याको पहिचान र निदानको विधिको खोजीभन्दा भिन्नै कार्यक्षेत्रको सीमाङ्कनको आधारमा 3 प्रकारको वर्गीकरण गरेको छ। सहकारीहरू जनसङ्ख्या र कार्ययोजनाको आधारमा ठुला र साना हुन्छन्। 50 लाख, 25 लाख र 10 लाख व्यक्तिगत निश्चयको टोपी लगाउनु उपयुक्त हुँदैन। यसले सहकारीको विकासका लागि विकासमा लगानी अभिवृद्धि, समुदायको व्यापक सहभागितामा वृद्धि, आत्मनिर्भर अर्थतन्त्रको विकास तथा प्रवर्धनमा नियोजन, राष्ट्रिय उत्पादनमा ह्रास, जीडीपी घट्ने, बेरोजगारी समस्या पैदा हुने, पुँजी दलाल तथा पुँजीपति वर्गको हातमा केन्द्रित हुने, ब्याङ्कहरू धनी हुने, पुँजीको पलायन हुने जस्ता अनेकौं श्रृङ्खलाबद्ध समस्याहरू पैदा हुन्छन् र गरिबी र अमिरीको खाडल झन बढ्न सक्ने सम्भावना प्रबल रहन्छ। बचत तथा ऋण सम्बन्धी आर्थिक कारोबारमा देखिएको विकृति एवं पुँजीको अपचलन सहकारीमा पैसा धेरै जम्मा हुन गएर होइन, राज्यको लापरवाहीका कारण, निगरानीको अभाव, नियामक निकायको कमजोर उपस्थिति, इमानदारी र प्रभावकारी कार्यान्वयन नहुनु र राजनैतिक संरक्षणमा आर्थिक अपराधहरू मौलाउने अवसर पाउनाले हो। 15 संशोधनमा नियामक निकाय प्राधिकरण निर्माणको व्यवस्था भयो र प्रमुख नियामक निकाय भनियो। प्राधिकरणलाई सहकारीहरू ठुला साना जुनसुकै हुन्, अपचलन भए नभएको आधारबाट वर्गीकरण भई तात्कालीन, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समस्याको निकासका लागि करिब 32,000 सहकारीको उत्पत्ति, प्रशिक्षण, प्रवर्धन, अनुगमन र नियमनका लागि एकै छानामुनि नेपाल राष्ट्र ब्याङ्कको हैसियतको नेपाल सरकार मन्त्री परिषदको मातहत स्वशासित अधिकार सम्पन्न सहकारी प्रवर्धन तथा नियामक प्राधिकरणबाट दीर्घकालीन समाधानको बाटो निकालिनु पर्ने र क्रियान्वयनमा नल्याइएका भनिएका कानुनहरूको तत्कालै कार्यान्वयन गर्नुपर्ने थियो। सहकारी विभाग, प्रशिक्षण केन्द्र, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति र राष्ट्रिय सहकारी विकास बोर्डको खारेज गरी एउटै संरचना उपरोक्त प्रकृतिको प्राधिकरण उपरोक्त प्रकृतिको प्राधिकरण बन्नु उपयुक्त हुने थियो। सहकारी विकास बोर्डको खारेजी भएको छ, अरू भने यथावत नै छन्। यसले गर्दा अधिकारको डुप्लिकेसन भएको छ, त्यसमा थप राष्ट्र ब्याङ्क समेत तानिएको छ। यसले एक आपसमा अधिकारको प्रयोगको द्वन्द्व सृष्टि हुन्छ। सहकारी अभियानमा
झनै डामाडोल हुन्छ, झनै डामाडोल हुन्छ। प्राधिकरणको नेतृत्वको लागि पूर्व सहसचिव वा सो सरहको व्यक्ति भन्ने प्रस्तुत गर्ने व्यवस्था गरिएको छ। यसले प्राधिकरणको गरिमा कमजोर तथा प्राधिकरणको संरचना 5 जनामा मात्रै राखेर सहकारीको अभियानको प्रतिनिधित्व विहीन बनाइएको छ। 5 जनाको मात्रै बनाइयो। 16 सहकारी अभियान तथा व्यवसायलाई व्यक्तिको वृत्ति विकास एवं जीवन पद्धति बनाउन चाहनेको लागि संशोधनले तगारो हाल्ने काम गरेको छ। सहकारी संस्थाको सम्पूर्ण सञ्चालकहरू 2 कार्यकालभन्दा ज्यादा बस्न नपाइने गरिएको व्यवस्थाले वृत्ति विकास र उत्तरदायित्व निर्माण तथा अनुभवद्वारा गतिशील सुधार गर्ने अवसरबाट वञ्चित भई कुनै पनि पदाधिकारी सदस्य समेतले सहकारीको संरचना त्यागेर पलायन हुनुपर्ने अवस्था सिर्जना हुने देखिन्छ। प्रारम्भिक संस्था वा अन्य सामूहिक नेतृत्वको संस्थाको स्थिति पनि त्यस्तै हुने अवस्था हुनेछ। अन्तमा नेपाल जस्तो अविकसित एवं मानव विकास सूचाङ्क 2022 को सर्वेक्षण अनुसार विश्वका देशहरूमध्ये 143औं स्थान रहेको छ। त्यसैगरी नेपालले प्राप्त गरेको अङ्क 0.601 ले मध्यम मानव विकास वर्गीकरण गरेको छ। भ्रष्टाचार न्यूनीकरण विश्वका 180 मुलुकहरूमा 108औं स्थानमा रहेको छ। सहकारी अभियानद्वारा गरिबी न्यूनीकरण, आत्मनिर्भरताको विकास, रोजगारीका अवसरहरूको विकास, भ्रष्टाचार नियोजन, तीव्र आर्थिक विकासका जनताको आधारभूत आवश्यकताको पूर्ति रहेको, तर सहकारीमै व्याप्त भ्रष्टाचार र विश्व पुँजीवादको तप्किनी अथवा पुँजीवादको छायामा प्रत्यक्ष वा परोक्ष हस्तक्षेपले नेपालको स्वतन्त्रता समेत कुण्ठित बन्दै गएको छ। यस्तो बेला सहकारीको साथ सहकारीको औचित्य अझ पुष्टि भएको छ। धन्यवाद। यो केवल एउटा छलफलको निम्ति भनेर अवधारणा पत्रको रूपमा मात्रै प्रस्तुत गरी अध्यादेश अब यो पोलिटिकल पार्ट हो। पार्लियामेन्टले पास गर्छ कि गर्दैन थाहा छैन। पास गर्यो भने प्रतिस्थापन विधेयक बनेर आउँछ र त्यो आएपछि अनि संशोधनको कुरो हुन्छ। पास गरेन भने नल एन्ड वाइट सकिन्छ। मैले पुरानो जे आइन्छ त्यही कायम रहन्छ। स्थिति यही हो। अलि फरक केही कुराहरू छन् केही सोचहरूमा। एउटा त अघि नै मैले भने आउने प्रक्रियाको कुरो नि चारवटा कुरा उठाउनु भएको छ पवित्रजीले पनि। त्यो के त भन्दा नि कन्टेक्स्ट कुन कन्टेक्स्टमा आयो, अर्को कन्सेप्ट यसले के अवधारणा बनायो, अर्को प्रोसेस र कन्टेन्ट। यी चारवटा कुराहरू महत्त्वपूर्ण कुराहरू। हाम्रो प्रश्न कहाँनिर उठेको थियो मैले सुरुमा पनि भने यो कुन कन्टेक्स्टमा आयो त। यहाँ हामीलाई अलिकति संशय यहाँ प्रश्न उठिरहेर अहिलेले बोल्ने बेलामा राजनीतिक दलका नेताहरूलाई बुझाउनु हाम्रो ओमदेवीजीले हो। यस राजनीतिक दलका नेताहरूले नै यसको ग्राभिटी बुझेका छैनन् भन्ने म छु। यो संविधानमा राख्यौँ। अब कस्तोसम्म अनुभूति गरेका छु भने सहकारी र निजी क्षेत्र एउटै हो भनेर दलको नेता वरिष्ठ नेताहरू मन्त्री भएको मान्छेहरूले भनिदिन्छन्। अब के गर्नु सुन्नुहोस् त। त्यो केले गाइडेड भयो त भन्दाखेरि यहाँ मैले अलिकति उठाएँ लिबरल इकोनोमी। नवउदारवादी पुँजीवादले सहकारीलाई सहन्न, त्यस कारणले यो अवधारणा आएको छ। त्यस कारणले यो अवधारणा आउन अलिअलि अनौपचारिक परदेशीलाई बोल मछडी मुखभरि पानी भएको छ क्या। अब मुखभरि पानी भएपछि त बोल्न सक्दैन नि त। त्यो पनि हो है। म यथार्थ बोल्ने मान्छे भएको कारणले उहाँ त्यो मुभमेन्ट बनाउनु छ। यो मर्म थाहा छ, जसले यो बनाउँछ यो मर्म थाहा छैन, यसलाई डाइभर्ट गरिदिएको छ, डेभिएट गरिदिएको छ। प्रश्न यहाँनिरबाट हो यो डेभिएट भएको। त्यस कारणले फेरि अर्को हाम्रो विकसित मुलुक पुँजीवादी मुलुकहरू
तपाईँ इजरायल जस्तो जो अमेरिकाको ब्याकिङमा छ, इजरायलको सहकारी सफल हुने, हामी कहाँ विफल हुने किन त? जापानमा सफल हुने, हामी कहाँ विफल हुने किन त? दक्षिण कोरियामा सफल हुने, हामी कहाँ विफल हुने किन त? त्यो त ग्लोबल्ली एउटै इकोनोमिक फिलोसफीलाई पक्रेर गएका मुलुकहरू हुन्। तर त्यो के हो भने तिनीहरूलाई स्वनियम र स्वशासनको अधिकार दियो। इन्डिपेन्डेन्टली काम गरिरहेका छन् तिनीहरूले, राज्यलाई तिनीहरूले कोअपरेट गरे। क्राइसिस बेलामा इजरायलको इजरायली सरकारलाई पैसा दिएको छ क्या, सरकार क्राइसिस परेको बेलामा। हामी कहाँ के हो त भन्दा हामीले नीति पनि पक्रिन सकेनौँ, प्रिन्सिपल मात्रै पक्रियौँ। प्रिन्सिपल के हो? सहकारी समाजवादको भ्रूण हो भन्ने मात्रै पक्रियौँ के, पोलिसी पक्रेनौँ हामीले। पोलिसीबाटै हामी डेभिएट भएर गयौँ, जसका कारणले आज समस्याहरू पैदा भएको। यो मेरो कुरो। अब यहाँ अहिले हामी गरिब के अरे डिपोजिट भएको पैसा फिर्ता गर्ने कुरा हामीले गरेनौँ। हाम्रो अहिले विषयवस्तु नै त्यो होइन। किन त भने यो अध्यादेशले त्यो समस्या समाधान गर्ने दिशामा सोचेन भनेर त हामीले भन्यो नि त। आजका समस्या समाधान गर्ने दिशामा सोचेन। अध्यादेशले अहिलेका समस्याहरू समाधान गर्छ त? डिफल्टरहरूको कारवाही गर्ने कुरा गर्यो त? डिफल्टरलाई कसरी कारवाही गर्ने, आजको समस्या कसरी हल गर्ने कुरा गरेन। हामीले त बारम्बार भने वर्गीकरण गर, समस्याको वर्गीकरण गर।